मारवाड़ी समूह को लगानी भएको एनआईसी एसिया बैंकले पछिल्लो समयसम्म खातावालाहरूलाई दुःख दिन छोडेको छैन। यसै पनि एनआईसी को दादागिरी त्यति सानो तिनो छैन। एनआईसी एसियामा आबद्ध भएका ग्राहक एवं केही खातावालाहरूलाई एनआईसी एसियाले घरबारबिनको अवस्थामा पुर्याएको तथ्य केही समय अघि मात्रै सार्वजनिक भयो। त्यो घटनासँगै एनआईसी एसियाले नेपाल राष्ट्र बैंकको कर्जा सम्बन्धी निर्देशिकालाई समेत उल्लङ्घन गर्दै दोहोरो ब्यालेन्स सिट बनाएर कर्जा समेत प्रवाह गर्दै आएको तथ्य झनै भयंकर छ, जसका कारण राष्ट्र बैंकको सुपरिवेक्षण विभागले एनआईसी एसिया बैंकमाथि थप निगरानी मात्र बढाएको थिएन, 300 भन्दा बढी फाइलहरूमाथि सूक्ष्म अध्ययन गर्दै आएको बताए पनि हालसम्म त्यो टुङ्गोमा पुग्न सकेको छैन। केही समय पहिलाको घटनालाई केलाउने हो भने एनआईसी बैंकले ओरेन्टलको धापासी हाइटको जग्गा मात्र नभई धेरै व्यक्ति तथा संस्थाको जग्गा प्रक्रिया पूरा नगरी हडपेको तथ्य ऐना जस्तै छर्लङ्ग छ। बैंकको व्यवस्थापकीय कमजोरका कारण होस् वा बैंकको पोलिसी नै हो, बारम्बार खातावालाहरू एनआईसी एसियाबाट मारमा पर्दै आएका छन्। स्विफ्ट ह्याप प्रकरणको निकै नै कमजोर बनेको एनआईसी एसिया पछिल्लो चरण अत्यधिक विज्ञापन र खराब कर्जाका कारण कुनै एक समय खुबै चर्चा कमाउन सफल समेत भयो। त्यो सँगै बैंकभित्र कर्मचारीको शोषणदेखि मिलेमतोमा धेरै सर्वसाधारणको सम्पत्ति कब्जा गरेको तथ्य समेत प्रकाशित भइसकेका छन्। बैंकले ठगी गरी लिलामी गरेको प्रकरण मध्येमा ओरेन्टल सहकारी धापासीको जग्गा पनि एक हो। बैंकले अनियन्त्रित ढङ्गबाट पत्र पत्रिकादेखि अनलाइन मिडियासम्म विज्ञापन गराउने गरेको छ। यदि कुनै मिडियाले बैंकको नराम्रा करतुतहरू प्रकाशन वा प्रसारण गरेमा उक्त मिडियालाई मिले मतोमा विज्ञापन समेत दिने गरेको तथ्य हामीलाई अहिले प्राप्त भएको छ, जुन हामीलाई प्राप्त भएको तथ्यबाट समेत एनआईसी एसियाले मिडिया फकाउन अनेकौं प्रपञ्च रचने गरेको रहेछ भनेर बुझिएको छ। हामीलाई प्राप्त भएको प्रमाणको दोस्रो बुदामा स्पष्ट भनिएको कुरालाई हामीले यहाँ जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ। माथि उल्लेखित दुई नम्बर बुदामा उल्लेख गरे अनुसार हामीले सोझै यो अर्थमा बुझे हुन्छ कि आफ्ना करतुत लुकाउन मिडियालाई पैसा दिएर सकारात्मक समाचार दिन एनआईसी एसिया बैंक सम्झौता गर्दै हिँडेको छ भनेर। बैंकको दादागिरी सानो तिनो छैन, बैंकले भनेको नमाने खातावालाले जेल समेत जानुपर्ने अवस्था एनआईसी एसियाबाट हुँदै आएको छ। केही समय पहिले मात्रै एनआईसी एसिया दिल्ली बजार शाखाले निर्दोष ग्राहकलाई फसाएर जेल चलान समेत गरेको थियो। बैंकले बन्द रहेको खातालाई खुल्ला गराई नियोजित रूपमा एक दम्पतिलाई 24 दिनसम्म कस्टडीमा बास गराएको समेत समाचार आएको थियो। त्यस्तै पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भक्तपुरमा रहेको नेपाल इन्जिनियरिङ कलेजले निजी क्षेत्रकै बैंक एनआईसी एसियाको भक्तपुर चागु नागारणमा रहेको शाखामा धरना दिएको ठगीको विषयमा धरना बसेका थिए। उनीहरूले उक्त बैंक खातामा रहेको 4,26,00,000 रकम बिना कारण रोक्का गरिएको थियो। बैंकले बिना कारण यसरी संस्थाको रकम रोक्का गरिदिएपछि कलेजको दैनिक कार्य सञ्चालनमा समेत अवरोध भएकाले उक्त कलेजका सञ्चालक समितिका सदस्य शिक्षक र कर्मचारीहरूले एनआईसी एसिया विरुद्ध नाराबाजी नै गर्नु पर्यो। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स एसोसिएसनले ब्याज दर नबढाउन गरेको प्रतिबद्धता तोडेको भन्दै संघको बैठकले एनआईसी एसिया बैंकसँग तत्कालका लागि कुनै पनि कारोबार नगर्ने निर्णय समेत गरेको थियो। एनआईसी एसिया बैंकका पछिल्ला गतिविधिले बैंकिङ क्षेत्रमा सिस्टमेटिक रिस्क ल्याउने देखेकाले तत्कालका लागि इन्टर बैंक ट्रान्जेक्सन बन्द गर्ने निर्णय समेत संघले गरेको थियो। एनआईसी एसिया बैंकले मोहम्मद नियाजत अहमद अली साई बरकतको करोडौं सम्पत्ति खाली कागजमा औठो छाप लगाएर कब्जा समेत गरेको तथ्य अहिले पनि जगजाहेर नै छ। लामो समयदेखि एनआईसी एसिया बैंकले ग्राहकलाई ठगी गर्ने गरेको र दुःख दिने गरेको कुरा कुनै नौलो विषय होइन। अझ बैंकबाट ऋण लिएका ग्राहकहरू सबैभन्दा बढी मारमा पर्दै आएका छन्। एनआईसी एसियाले ऋण चुक्ता गरेर धितो फुक्वा नगरिदिने, ऋण चुक्ता गर्छु भन्दा नपाउने, ब्याजमा भनी लिएको कर्जा पछि बढाएर धेरै बनाइदिने, ब्याजको लोभमा वित्तीय अपराध बढाउने जस्ता कार्यहरू अप्रत्यक्ष रूपमा गर्दै आएको छ। तर सत्ता र शक्तिको प्रयोग गरेर बैंकका मालिकहरूले आफ्नो गोरखधन्दा चलाउन कुनै कसुर बाँकी नराखेको समेत हामीले गोप्य स्रोतबाट फेला पारेका छौँ। एनआईसी बैंकले 15 वर्षका लागि दिएको ऋणको 1 महिनाको किस्त तिर्न नसकेको कारण ऋण दिएको 4 महिनामै लिलामी प्रक्रिया सुरु गरेर सस्तो मूल्यमा बेचिएको कुरा बारम्बार बाहिर आउने गरेको छ। त्यस्तै यता 5 महिनामा 2 पटक धितोको फरक फरक मूल्याङ्कन गरी धितो लिलाम गर्नुलाई राष्ट्र बैंकले समेत बैंकिङ कसुरका रूपमा लिएको भए पनि अहिलेसम्म एनआईसी विरुद्ध ठोस कदम चाल्न सकेको छैन।